Mag sa aerodynamics. Yan, push na kayo, sakto niyo. Taxiway. Dali. I will explain the time utilized. साल गर्छौँ तर अर्को साल हामीले यसरी यो 10 घन्टा बन्द गर्नु पर्दैन. त्यो बेलामा चाहिँ हामी के गर्छौँ भने यो ट्याक्सी यति भाग चाहिँ हामी बन्द गर्छौँ र सबै अब 5 मिनट चाहिँ लिइरह हुन्छ यो होइन. अब हामीले यो ट्याक्सीहरू बनाइसकेपछि त्यस्तै यता पनि यो चाहिँ माटो हाल्यो कति रिफिलिङ गर्छु नि. अनि पिच र ढलानमा त ढलानकै आयु धेरै हुन्छ होला. ढलानको आयु धेरै हुन्छ. अनि फेरि यहाँ चाहिँ कस्तो भयो अब यो चाहिँ रिफिलिङ गर्दाखेरि त्यो फ्युलहरू चुहिएर बिग्रिन्छ पिच भनेको ढलान चाहिँ त्यो प्रब्लम हुन्छ. जस्तो यहाँ नजिकै रनवे छ, यहाँ फेरि यो ट्याक्सीहरू छ. त्यो हुनाले अब फेरि हाम्रो यहाँ डोमेस्टिक एप्रोन पनि छ. अब यो डोमेस्टिक एप्रोनको चाहिँ केही भाग चाहिँ फेरि यो नयाँ इन्टरनेसनल एप्रोनमा पर्छ पछि. पहिला हामीले जहाजको चाहिँ एयरपोर्ट अपरेसन आवर घटाएनौँ, जहाजको लोड घटायौँ के पहिला. साइडपट्टि पनि एकचोटि हेरौँ. यतापट्टि देखाउनुहोस् त. यो हामी अहिले भइरहेको निर्माण एयरपोर्ट जुन निर्माण गरेर यसको क्षमता बढाउने भन्ने हाम्रो उद्देश्य अनुसार निर्माण के कस्तो भइरहेको छ. 3 घन्टा त पहिले पनि बन्द हुन्थ्यो, प्लस 7 घन्टा समेत गरेर 10 घन्टा बन्द गरेर एयरपोर्ट बन्द गरेर काम हामीले युद्धस्तरमा गरिरहेका छौँ. भइरहेको काम के कति प्रगतिका साथ कस्तो गतिका साथ अगाडि बढिरहेको छ भनेर हेर्न भनेर हामी आएका हौँ. र हामीले सोचेअनुसारै यो तीव्र गतिमा बडो तदारुकताका साथ सबै साइडहरूमा काम भइरहेको हामीले देख्यौँ. यसबाट हामी के अनुमान गर्न सक्छौँ भने हामीले जुन समय तोकेका छौँ चैत्र 18 गते सम्म 10 घन्टा एयरपोर्ट क्लोज गरेरै हामी काम गर्छौँ भन्ने समय तोकेका थियौँ. त्योभन्दा पनि पहिले पो काम भ्याइन्छ कि यो एयरपोर्ट क्लोज 10 घन्टा गर्नुपर्ने समयलाई केही घटाउन सकिन्छ कि र यस्तै तरिकाले काम हुने हो र सबैजना यहाँका टेक्निसियनहरूदेखि लिएर हाम्रा उपकरणहरू हाम्रो जनशक्ति राम्रो गरी परिचालित हुने हो, यसरी नै परिचालित हुने हो भने यो 10 घन्टालाई 8 घन्टामा पो झार्न सकिने हो कि
जुन कुरा हामीले पहिले पनि कोसिस गरेका थियौँ, यो पाँच महिनालाई घटाउँ कि घटाउन सकिएला कि दस घन्टालाई घटाउन सकिएला कि भन्ने जे सोचेका थियौँ, अहिले जसरी तीव्रतर किसिमले काम भइरहेको छ त्यसपट्टि पनि आशा पलाएको छ एउटा यो। दोस्रो चाहिँ हामीले एयरपोर्ट बनाउने जस्तो कुरा ट्याक्सीवे र रनवेको बिचको जुन कनेक्टिङ वे हामी बनाउँदैछौँ त्यो भनेको रनवे जत्तिकै मजबुत हुनुपर्छ, बलियो हुनुपर्छ, त्यहाँमाथि पनि न्यारो बडी वाइड बडी लगायतका हाम्रो ठुलो धेरै ठुलो लोड भएका जहाजहरू उडाउनु पर्ने हुन्छ, जहाजहरू उडाउनु पर्ने हुन्छ, त्यस कारणले त्यसलाई त्यति नै मजबुत बनाउनुपर्छ। त्यो दृष्टिकोणले पनि यसको गुणस्तरको कुरा हामीले बनाउँदै गरेको एयरपोर्टको गुणस्तरको कुरा र यो समयमै सम्पन्न भयो भने यसले कस्ट नबढ्ने कुरा, कस्ट नबढिकनै तोकेकै मूल्यभित्र यसको चाहिँ काम सम्पन्न हुने कुरा, यो विषयलाई चाहिँ ध्यान दिएर चाहिँ अहिले निर्माण व्यवसायीहरू, हाम्रा प्राविधिक साथीहरू र ठुलो जनशक्ति जसरी राति परिचालित भएर उहाँहरूले काम गरिरहनु भएको छ, उपकरणहरू उपकरण चलाउने व्यक्तिहरू अपरेटरहरू सबैले राम्रोसँग काम गरिरहेको देख्दा हामीलाई खुसी लागेको छ। वास्तवमा एयरपोर्ट दस घन्टा बन्द हुँदा जति हामीले आलोचना खेप्नु पऱ्यो किन भयो के जरुरी थियो भन्ने आलोचना खेप्नु पऱ्यो, तर अहिले आएर हामीले हेर्दाखेरि यो दस घन्टा बन्द गर्नुपर्ने बाध्यता थियो, प्राविधिक बाध्यता थियो। दस घन्टाको काम भनेको करिब दस फिट तल पुगेर माटो निकाल्नुपर्ने, काम नलाग्ने कालो माटो जुन माटो दरिलो बलियो छैन त्यो माटो फ्याल्नुपर्ने, ग्राभल गर्न मिल्ने खालको माटो ल्याएर राख्नुपर्ने, त्यसलाई फेरि बेल्दै ल्याउनु पर्ने र बिहान फेरि प्लेन उडाउने बेलासम्म जस्ताको तस्तै बनाउनु पर्ने, रनवेबाट 25 मिटर दायाँ र 25 मिटर बायाँ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले भइरहेको काम सन्तोषजनक छ। यो दस घन्टा बन्द गर्नु परे पनि यो दस घन्टा बन्द गर्नुको परिणाम प्रतिफल चाहिँ हामीले पाउँछौँ। चाँडै जुन युद्ध स्तरमा काम नहुने समस्या छ हाम्रो ठाउँ ठाउँमा, ठेक्कामा काम सुरु भएको हुन्छ त्यो बेलामा कम्प्लिट हुँदैन, कम्प्लिट नभएपछि सडकहरू अलपत्र हुन्छन्, भवनहरू अधुरा हुन्छन्, कम्तीमा एयरपोर्ट त्यो नभइकनै तोकिएकै समयभित्र एयरपोर्टले सुचारू किसिमले सञ्चालन हुने, एयरपोर्टले दिनुपर्ने सेवा दिने त्यो वातावरण बन्छ भन्ने कुरामा हाम्रो विश्वास पलाएको छ।